हेलो नमस्ते सबैजनालाई हाम्रो युट्युब च्यानलमा आज चाहिँ हामी नयाँ फर्स्ट युट्युबमा भिडियो बनाइरहेको त्यो पनि के भिडियो रे गिफ्ट एक्सचेन्ज गर्नेवाला गिफ्ट साट्ने भिडियो बनाइरहेको छौँ कस्तो लाग्छ हेर्नलाई फर्स्ट मेरो तर्फबाट गिफ्ट भन्दा पनि यहाँको तर्फबाट पहिलो गिफ्ट कुन कलरको भन्ने कलर त थाहा होइन कलरको नगर हामी चाहिँ जस्ट गिफ्ट सातवटा मैले चाहिँ कलर भनेर कलर लिएर आएको मैले चाहिँ ल्याएको छैन कलर भनेर तर अब सातवटा गिफ्ट ल्याएको छु सातवटा गिफ्टमा कुन कुन गिफ्ट मनपर्छ कुन मन पर्दैन पछि आफैले एक्लै भन्छे होइन मलाई त उसले जे दिए पनि सब मनपर्छ एक्लैले किन भन्नु पर्यो यहाँ यही भन्छु नि कस्तो ल लाग्छ ल ओके ल स्टार्ट पहिला तपाईँ निकाल्नु पहिला ल गेम खेलौँ को पहिला निकाल्छ उसबाट स्टार्ट गरेर ल मैले हारेँ भने मबाट स्टार्ट गर्छु तिमीबाट स्टार्ट गर्छ ल ल ल 1 2 3 ल 1 2 3 पहिला कुन कलरको गिफ्ट निकाल्ने भनेपछि कुन कलरको होइन रेड रेड कलरको भन्ने छैन मेरोमा स्टार्ट गरौँ ल जो मैले हारेको छु मेरोबाट स्टार्ट हुन्छ ल म रेडै भनेको छ उसले म रेडै निकालिदिन्छु गाइस रेड कलरको धेरै ठुलो गिफ्ट त छैन जस यो दुईटा सम्बन्धलाई जोड्ने एउटा पवित्र माध्यम चाहिँ हो जस्तो लाग्छ सिन्दुर के कलरको हो त यो दुईटा कलरको छ सिन्दुर ल मेरो गिफ्ट फर्स्ट गिफ्ट यही रह्यो गौरी सिन्दुर गौरी सुन्दर हो गौरी होइन गौरी पनि सिन्दुर हुन्छ आफ्नो अब उसको फर्स्ट गिफ्ट के छ ठुल्ठुलो छ महँगो छ यो जम्मा सिन्दुर भने अब दुईटा सम्बन्धलाई जोड्ने त भनिहाल्नु भयो यो बढीमा 10 रुपियाँ होला बढीमा 20 रुपियाँले सम्बन्ध जोडिन्छ 20 रुपियाँले सम्बन्ध जोडिन्छ यो 20 रुपियाँ सिन्दुर यहाँ हालिदियो भने त सकिहाल्यो म निकाल्छु नहेर्नु के होला गेस अब गिफ्टमा जे पनि सक्छ गिफ्ट खोलेपछि थाहा हुन्छ रातो भनेर रातो भएर मैले त आउने खानालाई ल्याएको ल मेरो भयो भने धन्यवाद यसको लागि धेरै धेरै धन्यवाद ब्रान्ड पर्मेट गरेर जस्तो छ ल सेकेन्ड गिफ्ट सुरुमा कसले खोल्छ हामी गेमबाट गर्छौँ है ल त्यस्तो हुँदैन होइन त्यहीबाट हुन्छ ल यस्तै ल मैले फेरि हारेँ दुईचोटि हारेँ अर्को अब मेरो देखिहाल्नु भयो होइन सबै रेड कलरको क्या कलर वाइज भने होइन किटक्याट मैले चाहिँ कलरवाला भनेको यहाँ उसले सबै त्यहाँ चक्लेट ल्याइदिएछ यत्रो चक्लेट मैले त्यहाँदेखि 3वटा यसको डिब्बै ल्याइदियो भए पनि अलिकति इज्जत हुन्छ पैसा पनि त हुनु पऱ्यो हजुर ल आफ्नै खै रिभिल गरेको म येलो कलरको निकाल्छु है मैले त कलर वाइज हो नि त मेरो त कि ब्ल्याक कलरको जुन निकाल्ने नै हुन्छ ब्ल्याक कलर भनेर दुध राखेको छु यो पनि गिफ्ट हुन्छ मैले खाने एक्लै दुईजनालाई नै हुन्छ अहिले खाने यो त ल दुईटा गिफ्ट रिभिल भइसकेको छ फेरि ल जित्ने कसले जो जित्छ ऊ पहिला निकाल्छ म यही गरेर आएको छु 3 चोटि हारिसकेँ ल 3 चोटिमा केही भएन मिठाईमध्ये अलि सबै त्यही ल्याए क्या डेरे मिल्क एउटा गिफ्ट तीनटा चक्लेट एउटा दुधले गिफ्ट त्यसमा फेरि व्हाइट र ब्ल्याक यो व्हाइट चाहिँ यो ब्ल्याक गिफ्ट चाहिँ यो व्हाइट गिफ्ट चाहिँ यो दुधको पोका अर्को निकाल्न अब मैले कुन कलर दिएँ रेड दिएँ ब्ल्याक दिएँ
ब्राउन भन्छ कि के भन्छ गोल्ड कलर भन्छ ब्राउन कलर बा यो कतिको होला गाइस गेस गर्नु त केक चक्लेटवाला केक मैले है चाहिँ यत्रो यत्रो लिएर आएको 150 मा पर्छ 150 पर्छ यसको मूल्य चाहिँ है उल्टो भयो क्या ल ठिक छ मैले एक्लैले भ्याउने भएँ त्यसको लागि धेरै धेरै धन्यवाद ठिक ल अहिलेसम्म 3वटा गिफ्ट मैले पाएँ उसले पनि 3वटा गिफ्ट पायो ल अब 4थो गिफ्टको तयारीमा छौँ रेड ए मैले अघिदेखि यस्तै गर्दा थियो उसले यस्तै गर्दा थियो ल ठिक छ मेरै पालो छ मेरो सबसे ठिक छ महँगो तर gift मेरो चाहिँ- मैले पनि त्यस्तै गर्नुपर्ने रहेछ एउटा एउटा एक रुपियाँको चक्लेट बोकेर गर्नुपर्ने रहेछ काम त यो के हो गाइस टिकी यत्रो टिकी लगाउँछु कति भैँसको टाउको लगाउने यो त कुनै फङ्सनमा जान लाउने यो गिफ्ट के को गिफ्टहरू थाहा छ भ्यालेन्टाइन डेमा दिनुपर्ने गिफ्टहरू हो यो आज दिने हो र भ्यालेन्टाइन डे आइरहेछ एडभान्समा दिएको भ्यालेन्टाइन डेमा पनि यस्तै गिफ्ट के पाउँछ मैले देखाउँछु तपाईँलाई ठिक छ ल आफ्नो थ्याङ्क यू 4थो गिफ्ट रिभिल हुँदैछ है उसको मैले चाहिँ टिका ल्याइदिएको थिएँ टिका पनि निस्किँदैन त्यो के भन्छ कालो पनि हुँदैन अर्को कलरले के भन्छ थाहा छैन निकालिहाल्यो भने कौतल लागिसक्यो गोल्डन कलर ग- गोल्ड कलर कति खाने हो? मैले चक्लेट खाएर अझै त मोटो छु यो खाएर झन् मोटाउने हो क्या 5 स्टार ल अर्को ल 1 2 3 गो अझै फेरि कुदिरहेको थिएँ। त्यस्तो गरिन यस्तो गरौँ भनेको ल ठिक छ केही भएन अहिले मलाई पनि दिनुपर्छ है आफूले त यहाँ अहिले देखाउँछु यो चुरा हो मैले थाहा पाइसकेँ यो पनि व्हाइट कहाँ लाउने यो व्हाइट चुरा वाइट होइन नि त सिल्भर कलरको हो रङ्गिन देखिरहेको लगाइदिनु छ लगाउनु पर्छ हातमा रेडमा मिक्स गरेर ल्यायो अड्दैन क्या अड्दैन क्या कस्तो राम्रो देखिन्थ्यो अटाउँछ फुल्ला दुइटा हाल्नु क्या रेडमा मिक्स गरेर ल्याउने हो कि कसरी हाल्ने चुरा ल्याइदिनु भयो ठिक छ कम्बिनेसन गरेर रेडमा राम्रो भ्यालेन्टाइनको गिफ्ट त आजै आइरहेको छ यो भ्यालेन्टाइन डेमा दिने गिफ्ट हो थ्याङ्क यू आफ्नो तर्फबाट खै त मेरोमा व्हाइट हो व्हाइट व्हाइट त छैन क्या म ओरेन्ज कलर निकाल्छु है के होला गेस सुन्तला दाना होला के भन्छ फ्यान्टा ल्याएर आएछ फ्यान्टा गाइस मैले चाहिँ फ्यान्टाको आश चाहिँ गरेको थिएँ है फ्यान्टा ओरेन्ज कलर सुन्तलाको रस ल्यायो भने पनि हुने सुन्तला ल्याउँथेँ फ्यान्टा त छ फ्यान्टाले हामीलाई स्पोन्सर गर्ला त घरमै छ भने अर्को मैले जिते गाएँ मैले येल्लो कलर निकाल्छु येल्लो कलर के छ कि हेर्न जाऊ गिफ्ट चाहिँ के हो यो येल्लो कलर अरे यार सब मिठाई चक्लेट कति खाने कि चक्लेट खाएर कि मोटा उसै त मोटो मान्छे झन् मोटाइन्छ सुगर लाग्ला भने यो तपाईँले सुगर 20 नलाग्ला रुपियाँको चक्लेट 50 को सबै 50 को 3वटा ल्याउनु भयो होला मैले 50 को एउटै ल्याएको छु कम्ती फरक फरक आइटम त ल्याएँ अब मेरो पालो छ गाइज मसँग अब सेकेन्ड लास्ट गिफ्ट हो म जम्मा मेरो त बाँकी नै छ ल देखिहाल्यो स्ट्यान्टेडा कहिले लाउने हो थाहा छैन तर ल्याइदियो मैले भिडियोमा मात्रै चम्कियो कि साँच्चीकै रियलमै चम्कियो
मैले यस्तो यस्तो पाइन्छ यस्तो ल्याउनु होला भन्ने एक्सपेक्ट त गरेको थिएन तर ठिक छ खुसी भएँ थ्याङ्क यू ल अब यो कतिवटा भयो केल भयो अब कसको पालो छ फेरि गेम खेल्छु सक्यो मेरो लास्ट गिफ्ट छ अब त्यो लास्ट गिफ्ट सबसे महँगो गिफ्ट पनि हो तर त्यति सिम्पल गिफ्ट पनि छ ल मैले हारेँ किनकि म हार्नै खोजिरहेको थिएँ अघिदेखि ल ओके ल मेरो लास्ट गिफ्ट तर अलिकति महँगो गिफ्ट अरूभन्दा योभन्दा पनि महँगो महँगो गिफ्ट छ अब यो गिफ्ट लुकाएर यही भाडुमा उसैलाई रिभिल गर्न दिन्छ यहीमा थियो है सबै गिफ्टहरू यसैमा थियो अब फगको सेन्टको कभर रहेछ फेरि फगले फेरि बजिरह्यो ल आफै रिभिल गरोस् पोते आफै खोलेर हेर कलर जाँदैन भनेर मलाई पछाडि के अरे गिफ्ट चाहिँ गिफ्ट हो कि यो के हो कि दुइटैको मिक्स हो अब फेब्रुअरी पनि आइरहेछ मलाई ठग्नु भयो अब चाहिँ कोठामा खाने पिने सामान कहिले सकिँदैन यो कहिले सकिने हो थाहा छैन महँगो सामान किन्यो 1500 यो लागेर 1500 समथिङ बाँकी नै छ अझै लगाइहाल्छु म कलर जान्न भनेर किनिदिए है कलर जाँदैन यसको मूल्य चाहिँ रिभिल नगर कहाँ जान्छ हौ यस्तो छ राम्रो देखियो हेर यस्तो मैले श्रीमानले त रेड कलर पो दिन्छन् त यस्तो वाइट दिन्छन् सिल्भर कलर हो क्या सेतो जस्तो देखियो चम्किया भएर यसमा रेड कलर ल्याएको भए कस्तो राम्रो देखिन्थ्यो मसँग रेड कलर चुरा छैन थाहा छ पोते मैले यस्तो गर्ने बेला गेस गर्ने बेला थाहा थिएँ यो पनि लगाउनु तर लगाउने कि पछि लगाउने ल मेरो गिफ्ट यति नै हो अब खालि बट्टा सक्यो के गिफ्ट निकालौँ अब एकैचोटि सब गिफ्ट रिभिल मैले व्हाइट कलर निकाल्छु है होइन पर्पल कलर निकाल्छु यो पनि तपाईँ सबै गिफ्टभन्दा महँगो होला आँखा चिम्म गर्नु ल के होला हात थाप्नु के होला गेस यो सर्ट जस्तो छ पर्पल कलर हो टी सर्ट जस्तो छ भने त टी सर्ट त्यहाँ भिडियोमा पुरै आएन कि ठिक छ एकदम पर्पल कलरको टी सर्ट लगाउन पाएमा म आभारी अति नै खुसी हुनेछु होइन कति आफै नै आफ्नै लागि किने जस्तो छ यो मलाई हुन्छ हुँदैन थाहा छैन ल ओके यसको लागि धेरै धेरै धन्यवाद अब यो कहिले अब गर्मीको मौसममा लगाउनु पर्ला अहिले त चिसो नै छ है तैँले मैले भने जस्तै ल्याउनु भएन यार ग्रिन कलर दिन्छ है यो अब मेरो गिफ्ट सक्यो अब उसैको गिफ्ट अब जति आउँछ मोज गरिदिन्छ भने अब यो पनि गिफ्ट हुन्छ भने अनि ग्रिन कुरकुरे भयो ल यसलाई त मैले गिफ्ट माने होइन यो मात्रै हो मेरो लागि गिफ्ट अरू भनेको त उसैको लागि गिफ्ट आएको जस्तो छ खाने नमिलेर कि एक्लै खानु मन छ यो मैले अरू के छ आफ्नो गिफ्ट त सक्यो जे छ जे एकैचोटि दिइसक्यो अझै आकाशे कलरमा छ माई गड वाटर चक्लेटको खानी नै भयो त यहाँ यो मलाई पनि टेस्ट गर्नु मन लाग्थ्यो कहिले नखाएको चक्लेट त्यही भएर ल्याएर अब व्हाइट कलरमा के होला हाँचीमा गर्न फेरि कपडा हो जे पनि हुनसक्छ हातमा राखेको म माला जस्तो छ हो कपडै रहेछ ए बुझिसकेँ यो पनि के हो भने यति सस्तो र भर पर्दैन कहाँ लाउने कहिले लगाउने हो त्यति एक्सपेक्टेड त थिएन यस्तो लुगा आउँछ भन्ने होइन गिफ्ट त राम्रै छ यो कहिले लगाउने हो छँदैछ नि कति धेरै छन् तै पनि अझ आएछ उमाको ओके आई एम सेटिस्फाइड थ्याङ्क यू फर द म छैन सेटिस्फाइड ओरिजिनल गिफ्ट भन्नेमा यो लगाउनेमा यो दुईवटा मात्रै लुगा छ अरू सबै खाने छ मैले त सबै लगाउने मात्रै गिफ्ट दिएको छु गिफ्ट सकियो यति हो एक्सपेक्ट गर्नुभएको थियो यो सबै पाउँछु मैले यो सब दिएर मैले यति सबै पाउँछु भन्ने सोच्नुभएको थियो सोचेकै थिएँ
र थ्याङ्क यू गाइज। अब भिडियो धेरै लामो नबनाउँ, 15 मिनटको भिडियो भइसक्यो होइन। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। थ्याङ्क यू, लभ यु अल अफ। यस्तै राम्रो राम्रो भिडियो ल्याउँछौँ फेरि।